यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने, अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टमवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टमवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने। यो त्यो भन्नुभन्दा पोलिटिक्सलाई डर्टी गेम बनाउनु भन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकारी सहमति र त्यसै गरी सह अस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ। अहिले यस्तो हो, सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला, कुनै कुनै 10 दिनमा हुने काम होला, कुनै कुनै 15 दिनमा काम होला, कुनै 1 वर्षमा होला होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण रूपमा अहिले नै बुझाउन सकिँदैन। त्यो काम हुँदै गएपछि भएपछि हजुरलाई छोड्नु। अब जो जुन दलबाट आए पनि, जहाँबाट स्टार्टिङ पोइन्ट भए पनि, पार्टीबाट होस् या स्वतन्त्रबाट होस्, हामी सबैजनाले अब टिम वर्क, टिम स्पिरिटमा विश्वास गर्नुपर्छ। र विशेष गरी हामीले अब व्यक्तिको सफलता असफलता पछाडि लाग्ने होइन, व्यक्ति सफल भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन। अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन, संस्थाको सफलता हुनुपर्छ। काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिका को जनता सफल भएको, यो मत दिएको हरेकको आवाज सफल भएको भनेर हामीले मान्न सक्छौँ। यहाँ भनेको हुँदाखेरि अहिले हामीले भर्खरकै प्रमुखज्यूबाट के निर्णय भएको छ, अहिले भर्खरकै प्रमुखज्यूबाट एउटा निर्णय भएको छ। आज हामी नगरकाठीपालिकाको बैठक बस्दैछौँ, आज 7 बजी हामी नगरकाठी पालिकाको बैठक बस्छौँ। त्यो बैठकले जे निर्णय गर्छ यहाँहरूलाई हामी लाइभबाट हामीले त्यो प्रत्यक्ष प्रसारण गर्छ। हाम्रो लिङ्कमा हजुरहरू आइदिनु होला या हामीले जति दिन सक्छौँ। म सहायक प्रवक्ताको पनि भएको कारणले हजुरहरूलाई जति बेला क्वेसन सोध्न मन लाग्छ त्यो सोध्न सक्नुहुन्छ। त्यसैले अहिले हाम्रो निर्णय जे जे हुन्छ, बोर्डले जे निर्णय गर्छ त्यो कुरा चाहिँ यहाँहरूलाई हामीले प्रेसलाई हाम्रो मिडिया मार्फत पनि हामी प्रसारण गर्नेछौँ, दिनेछौँ। त्यो हजुरहरूले सोध्न पनि सक्नुहुनेछ। अहिले चाहिँ तत्कालै चाहिँ हामीले भरे 4 बजे लाइभ मार्फत चाहिँ हाम्रो बोर्ड बस्छ भनेर हामीले निर्णय गरेका छौँ। हजुर, लगायत हामी अरू फर्दर सबै निर्णय जे जे हुन्छ म भन्नेछु, लगायत हाम्रा निर्णयहरू चाहिँ पारदर्शी हुनेछन् र लाइभ जानेछ। बैठकको एजेन्डाहरू के हुने आजको? आजको बैठकको एजेन्डा चाहिँ अब बेलुका भइसकेपछि हजुरलाई फेरि भन्नेछु। निर्णय नहुँदै चाहिँ अब बैठकमा जाने विषय चाहिँ भन्न अलिकति असमर्थ भएको हुनाले निर्णय भएपछि हजुरलाई म प्रत्यक्ष बुझ्दैछु। हुन्छ, मेरो साथले आजदेखि बारगण गर्नु भएको छ, अब यहाँले कसरी काम सुरु गर्नुहुन्छ तपाईँले जुन अगाडिदेखि आफ्नो एजेन्डाहरू जुन हामीले अस्ति 3-4 दिन अगाडि भनेका थियौँ, हामीले सेलिब्रेसन खाँदा माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भएका छन्। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्तर्क्रिया कार्यक्रमहरू गर्ने। तपाईँ यो पद भार ग्रहण गर्नुभन्दा अगाडि पनि फोहोर फालिएको ठाउँमा तपाईँ सिजोल पुग्नुभयो, त्यसलाई कसरी अगाडि बढाउने तपाईँले योजना गर्नु भएको छ? यो कुराहरू पनि सबै तपाईँलाई भइसकेपछि हाम्रो योजनाबद्ध सप्लानीहरू त्यो सबै भइसकेपछि पछि होला है। अहिलेको लागि चाहिँ फोहोर व्यवस्थापन नभएसम्म हामीले अन्तर्वार्ता पनि नगर्ने, अरू कुनै पनि काम नगर्ने प्राथमिकता चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिएको छ। हजुरले आज भाडाको घरमा पद भार ग्रहण गर्नु भएको छ, अब नयाँ आफ्नो महानगरको आफ्नै घरमा कहिले प्रस्थान गर्नुहुन्छ, त्यसका लागि चाहिँ त्यो भवन कहिले बन्छ? हजुरले मेरो कुरा कहिले बुझ्नुहुन्छ पहिला भन्नुहोस्। मैले के भने भर्खर भने नि होइन, यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने, अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टमवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टमवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा
बस्ने कुराहरु स्वच्छ हावा फेर्न पाउने कुराहरु स्वच्छ पानी पिउने कुराहरु उहाँहरु बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरु कुरा गर्ने हामीले अहिले नगर्ने कुराहरु छ है सामाजिक कति प्रब्लम मेयर साहब जस्तो अरु यो हाम्रो अगाडिको मेयर साहब पनि आउनु भयो अब 5 वर्ष त्यतिकै भित्र फोर व्यवस्थापन भएन समय यही विषयमा यसैमा मात्रै क्वेशन सोधे अरु केही क्वेशन सोधेन हामीले समय चाहिँ कति लाग्ला त किनकि यो मात्रै काम त छैन तपाईको महानगरको काम त त्यसका लागि के छ पत्रकारहरुले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भन्दिनु नि त कति लाग्ला अनि तपाईको एउटा लिमिटेशन टाइम त होला नि म यति टाइम भित्र चाहिँ यो गर्छु अनि बाकी अरु कामहरु पनि गर्छु भन्ने हैन यस्तो हो सबै चीजको प्रक्रिया हुन्छ कुनै कुनै कुराहरु एक दिनमा हुने काम होला कुनै कुनै 10 दिनमा हुने काम होला कुनै कुनै 15 दिनमा काम होला कुनै एक वर्षमा होला हैन सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईहरुलाई साधारण रूपले नै बुझाउन सकिदैन त्यो काम हुँदै गएपछि भएपछि हजुरलाई छोड्नु आज कसरी मलाई हामी आज तपाईलाई बाटो छोड्न सक्छ हामी उपर बिस्तारै साथीहरु स्वतन्त्र उम्मेदवारी दिएर आउनु भएको व्यक्ति तपाईको नगर प्रमुख हुनुहुन्छ उहाँसँगको सम्बन्ध कसरी गर्नुहुन्छ तपाई एउटा स्थापित दलको उम्मेदवारको रूपमा चुनाव गरेर विजयी भएर यहाँ आउनु भएको छ मेयर साहबसँगको तपाईको सम्बन्ध कसरी हुन्छ र तपाईको एउटा उपमेयर भएको हिसाबले तपाईको योजना प्राथमिकताहरू के हुन्छ सर्वप्रथम यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ र काठमाडौँ महानगरपालिका देशैभरिको महत्त्वपूर्ण महानगरपालिकाको उपमेयरको पदमा मैले आज यहाँ सबैमा आज हामीले पवित्र र त्यसै गरी स्वच्छ काम गर्ने बाचा गर्ने दिन र हामी सबैजनाले काठमाडौँ महानगरपालिकालाई जो जसले माया गरेर निर्वाचित गर्नुभएको छ हामी सबैजनाले आज पदभारी गऱ्यो शपथ पाठ पनि गर्यो र सोही अनुसार पारदर्शी रूपमा पवित्र रूपमा र त्यसै गरी पारस्परिक रूपमा यी सिद्धान्तहरू यी आचरणलाई समावेश गरेर आगामी 5 वर्षको कार्यकाल यसरी नै काठमाडौँ बासिन्दाको लागि काठमाडौँ बासिन्दाको हक हित अधिकार र सँगसँगै काठमाडौँ बासिन्दाको जीवन साँच्चिकै नै सहज एफिसियन्ट होस् भन्नको लागि हामीले यो पाइला चालेका हौँ सोही अनुसार काम गर्दैछौँ र विशेष गरी अब जो जुन दलबाट आए पनि जहाँबाट स्टार्टिङ पोइन्ट भए पनि पार्टीबाट होस् या स्वतन्त्रबाट होस् हामी सबैजनाले अब टिम वर्क टिम स्पिरिटमा विश्वास गर्नुपर्छ र विशेष गरी हामीले अब व्यक्तिको सफलता असफलता पछाडि लाग्ने होइन व्यक्ति सफल भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन संस्थाको सफलता हुनुपर्छ काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिकाको जनता सफल भएको यो मत दिएको हरेकको आवाज सफल भएको भन्ने हामीले मान्न सक्छौँ र काठमाडौँ महानगरपालिकालाई हामीले सुरुदेखि नै आफ्नो प्रतिबद्धताहरू जुन राखेका थियौँ आगामी दिनमा पक्कै पनि बजेटमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि बजेटमा समावेश गर्ने पहिलो प्राथमिकता हुन्छ र त्यसै गरी उपमेयरको हदले पनि यहाँले भन्नुहुन्छ भने उपमेयरको हदले पनि पाउने एक्जिक्युटिभ पावर पक्कै पनि छैन उपमेयरको र डेप्युटी मेयर उपमेयर भइरहँदाखेरि कानुनले दिएका अधिकारहरूमा रहेर आफूले जतिसक्दो एफिसियन्ट रूपमा काम गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु र यसको साथसाथै अब भने हामीले यो त्यो भन्नुभन्दा पोलिटिक्सलाई डर्टी गेम बनाउनुभन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकारी सहमति र त्यसै गरी सह अस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ र त्यही सिद्धान्तलाई परिपालन गरेर अघि बढ्नेछु काठमाडौँ बासिन्दाको लागि काम गर्नेछु काठमाडौँ महानगरपालिकाको लागि काम गर्नेछु र अन्तत सुरुको दिनदेखि आजसम्मको हामी सबैजनाको भिजन स्वच्छ सुन्दर हराभरा त्यसै गरी जीवन्त काठमाडौँ महानगर र व्यवस्थित काठमाडौँ महानगर र सांस्कृतिक काठमाडौँ महानगर बनाउनको लागि पाइलाहरू चाल्नेछु र सहकार्य गरेर अघि बढ्नुपर्छ म यी तीन सिद्धान्तहरू सहकार्य त्यसै गरी हामी एकअर्कामा सहमति हुनुपर्छ एकअर्कामा सह अस्तित्व हुनुपर्छ यी सिद्धान्तलाई परिपालन गरेर म टिमलाई नै सहयोग गर्नेछु र टिमबाट नै सहयोग पाउनेछु भन्ने पनि अपेक्षा लिएको छ सबैका
Hey, come on, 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 come on